नमस्कार दर्शकहरु द हिमाल वर्ल्ड को यस प्रसारणमा यहाँहरुलाई स्वागत गर्न चाहन्छु। कोभिड को समय छ, कोभिडलाई अझैसम्म पनि हामीले निर्मूल पार्न सकेको छैनौ। त्यसर्थ यस्तो स्थितिमा देशले 75वा स्वतन्त्र दिवस आज मनाइरहेको छ। त दर्शकहरु यहाँहरुलाई थाहा भएको कुरा हो कि पहिले विगत सालहरुमा जस्तै यसपालीको स्वतन्त्रता दिवस सभ्य अनि भव्य ढंगमा पालन नभए तापनि आंशिक रूप में कई ठावर में भी पालन भएको छ। त्यसर्थ धेरै भन्दा धेरै दर्शक अहिले लकडाउन को कारण घर भित्र नै हुनुहुन्छ। त दर्शक ती तमाम दर्शक जो घर भित्र बसेर कोविड 19 को नियमलाई पालन गरेर स्वतंत्रता दिवस मनाई रहनु भएको छ भने तपाईहरुको निम्ति हामीले विशेष तपाईहरुको मनोरंजन को निम्ति हामीले एउटा रोड शो कार्यक्रम तयार पारेका छौं। हामीले रोडमा गएर सोधेका छौं कि स्वतन्त्रता दिवसको माने के हो, तपाईहरुको जीवनमा स्वतन्त्रता दिवसको कतिको महत्व छ, सँगसँगै अन्य धेरै प्रश्नहरू हामीले बीच बजारमा पुगेर जनसाधारणहरूलाई सोधेका छौं। त दर्शकहरु अबको पालोमा त्यही रिपोर्ट। अब एभ्री इयर है हामी केटाकेटी हुँदादेखि नै अब 15 अगस्त भनेपछि चाहिँ अब स्कुलहरूमा पनि है एकदम ठुलो रमाइलो प्रोग्राम हुन्थ्यो है, ठुलो चाड आएको जस्तै 15 अगस्त, किनभने अब एउटा इन्डिपेन्डेन्स भारत चाहिँ अब इन्डिपेन्डेन्स भएर चाहिँ एउटा खुसी एकदम योभन्दा खुसी के थियो है, र यसरी मनाउँछौँ हामी एभ्री इयर 15 अगस्त। हाम्रो दुर्गा मल्ल है उहाँहरूको चाहिँ नाम एकदमै सुनिरहेको, अब उहाँहरूले त धेरै नै अब देशको लागि है उहाँहरूले अब एउटा के भन्छ उयो दिनुभएको, बलिदान दिनुभएको है, धेरैको नामहरू छ हाम्रो गोर्खा उयसमा है। यो चाहिँ अब हाम्रो भारत देश जुन दिन स्वतन्त्र भयो अङ्ग्रेजहरूले छोडेर गयो त्यसले गर्दा हामी हाम्रो दसैँ चाडपर्व जस्तै यो 15 अगस्त पनि मनाउँछौँ। हामी चाहिँ एकदम हर्षोत्स अब जस्तो अहिले त कोभिड-19 गर्दाखेरि त्यो खालको मनाउनु त्यति सकिँदैन, तर जुन आगामी दिनहरूमा भव्य रूपमा हामीले लेबोङतिर सिंहमारी ग्राउन्डतिर गएर भव्य रूपले मनाउँछौँ यो कोभिड-19 गर्दा मनाउन पाउँछौँ र पनि घरमा खुसी हाँसी बसेर नाचगान गरेर मनाउँछौँ। हाम्रो गोर्खे हाम्रो यहाँ गागन गागा छिरिङ डुक्पा उहाँ हुनुहुन्छ स्वतन्त्र सङ्ग्रामी भटे बस्तीको हुनुहुन्छ उहाँ चाहिँ यो हजुर यो चाहिँ मलाई त्यति थाहा भएन यो एकदमै एकदमै किनभने यो अब ब्रिटिसकालीन शासनमा हामी चपेरामा थियौँ, हामीले केही गर्नु नसक्ने स्थिति हुन त हामी थियौँ न, तर अगाडि हामीले जुन भिडियो हेर्छौँ फिल्म हेर्छौँ त्यसमा अत्याचार गरेको देखेर, तर जब भारत स्वतन्त्र भयो आज दिन जस्तो 15 अगस्तको दिन स्वतन्त्र भएपछि हामी भारतवासी एकदमै स्वतन्त्र भएर जिउनु थाल्यौँ, एकदम आनन्दले बस्न सक्छौँ। त्यो हिसाबले गर्दा दसैँभन्दा ठुलो चाड जस्तो लाग्छ मलाई। वन्दे मातरम वन्दे मातरम वन्दे मातरम वन्दे मातरम वन्दे मातरम भारत माता की जय। इन्डिपेन्डेन्स तपाईँको अब पहिला है योभन्दा वर्ष अब कति वर्ष भइसक्यो अहिले होइन, अब त्यो टाइममा इन्डिया भारत स्वतन्त्र भएको थिएन होइन, त्यति बेला जुन चाहिँ उयो हुँदाखेरि चाहिँ यो 15 अगस्त मनाएको जस्तो लाग्छ मलाई है, त्यस्तो कुरा त मलाई पनि थाहा छैन है। अब अहिले कोभिडले गर्दाखेरि अब कतिवटा कुरोहरू अब गभर्मेन्टको है सोसियल डिस्टान्सहरू छ कतिवटा उयोहरू छ, त्यसले गर्दाखेरि अब हामी एउटा साधारण झन्डा उठाएर एउटा भारतको जुन चाहिँ उयो छ हामी अब त्यो जुन चाहिँ झन्डीको उयो छ त्यो गरेर हामी जनगणनाहरू बुझाएर एउटा भारतको जुन चाहिँ 15 अगस्तलाई चाहिँ हामी मनाउने उयो छ, तर पहिलाको जस्तो त्यो भव्य उयसमा गर्ने चाहिँ छुइनौँ है, सानो सर्टकटमा पढ्ने हुनाले फेरि अहिले नानीहरू अब सबै अनलाइनमा पढिरहेको छ है, अब उनीहरूले ध्यान दिनुपर्ने त पढाइमै हो, तर पनि अब 15 अगस्त किन माने किन उयो गर्यो उनीहरूले अहिले पढ्दैछ होइन, जस्तो कि हामीले त्यो सबै कुरोहरू अहिले पढेर गएन त्यसले गर्दाखेरि सबै 15 अगस्तको डिटु त थाहा छैन, तर पनि एउटा सानो बोलिरहेको छु है, अहिलेको नानीहरूले चाहिँ अब सबै यो 15 अगस्त किन मनाएको 26 जनवरी किन मनाएको यो सबै उनीहरूले बुझोस् होइन, उनीहरू पढ्नु र अब फ्युचरमा उनीहरू राम्रो बनेर गोस् भन्ने मेरो
अब यो हाम्रो यो चाहिँ 75th इन्डिपेन्डेन्स डे होइन अब हामी ब्रिटिस रुलबाट लगभग 200 इयर्सको अब 200 चाहिँ इन्डिपेन्डेन्ट भएर अब यो 75th इयर्स पुगिसक्यो तर योपालि चाहिँ अब पेन्डेमिकले गर्दा सधैँ चाहिँ मनाउन सक्दैनौँ र यो मिरिकमा पनि हाम्रो यो मिरिक आले ग्राउन्ड पनि भव्य रूपमा मनाइन्थ्यो सधैँ नै अब हामी फुटबल प्लेयर्स अब इन्टर स्कुल खेलेको तर अहिले त्यो सब छैन र गाउँमा पनि अहिले सोसियल डिस्टेन्स मेन्टेन गरेर नै हामीले पनि अर्गनाइज गरेका छौँ र प्रत्येकले मास्क लगाएर अवेरनेस पनि फैलाएकै छौँ गोर्खे हजुर इन्दिरा थापाहरू भयो जसमा कि होइन यो पुल अब हाम्रो मिरिकको यो ब्रिजहरू पनि उहाँकै नाममा राखिएको हो ए वतन वतन मेरी आवाज रहे तू जहाँ रहे मेरी साथु रहे तू गिभ मी ब्लड आई विल गिभ यू फ्रिडम भन्ने जवाहरलाल नेहरू सुभाष सरी दुईजनामा कन्फ्युजन एज अ युथ त अब जसमा कि अब हामी यो इन्डिपेन्डेन्स डेको जुन स्टार्टिङ हुन्छ नेसनल एन्थमबाट स्टार्ट हुने बित्तिकै गुस बम्सहरू आइहाल्छ जुन अब हामी यङ ब्लडहरूले अब हामीले चाहिँ गाउँमा चाहिँ यङहरूले नै हामी अर्गनाइज गर्नुपर्छ एभ्री इयर नै होइन अब ओलम्पिकमा एउटा गोल्ड मेडल जित्दाखेरि त त्यस्तो खुसी छ भनेपछि अब इन्डिपेन्डेन्स डेमा त अभियसली खुसी नै हुन्छ नि होल्ड नेसनै इन्डिया अब फ्री भएको ब्रिटिसको रुलले होइन त्यही कारणले मनाइन्छ पहिला त अब 15 अगस्त पेन्डेमिक थिएन होइन त्यसले गर्दाखेरि ओपनली अब वी युज टु सेलिब्रेट होइन यहाँ मिरिकमा पनि अब व्यवसाय सङ्गठनले अथवा सबै स्कुल्सहरूको होइन मार्च पार्चहरू हुन्थ्यो त्यसरी हुन्थ्यो तर योपालि चाहिँ स्पेसली लास्ट इयर पनि अब यो पेन्डेमिकले गर्दाखेरि फ्रिली ओपनली सेलिब्रेट हुनु पाएन त्यस कारणले सबै अब कोभिडको प्रोटोकलहरू फलो गरेर अब है मिनिमम नम्बर्समा मेम्बर्सहरू आएर होइन सेलिब्रेट त्यसरी गरिनेछ वन्दे मातरमै होला त्यो त आया त्यो गीत त थाहा भएन तर मलाई सुभाष चन्द्र बोस देशको संविधानमा कन्स्टिट्युसनमा एकजना सिग्नेचर गर्ने एकजना गोर्खा पनि थिए है उनको नाम थाहा भयो थाहा भएन तर छ एकजना है हुनुहुन्छ पन्ध्र अगस्त जुन फिल हुन्छ नि 15 अगस्त आएपछि एउटा छुट्टै फिल हुन्छ त्यसलाई अलिकति वर्ड्समा एक्सप्लेन गर्नु पऱ्यो नि कसरी फिलिङ इमोसनल फिलिङ हुन्छ पेट्रियोटिक हुन्छ है मान्छे आफ्नो अब त्यो इमोसनल त्यो हुन्छ नि त जे पनि होइन इमोसनल बिलोङ्गिङनेस अब आफ्नो कन्ट्रीमा होइन अब हामी गोर्खे भएर पनि अब हामी सेलिब्रेट गर्छ एभ्री इयर होइन अनि इन्डियन चाहिँ लाग्छ अब आफ्नो अब हेऱ्यौँ भने त लाग्छ तर अब आफ्नो यो हिल्स छोडेर हामी प्लेन्समा जान्छ स्पेसली म कलकत्तामा पढ्दाखेरि कतिवटा इस्युज हुन्थ्यो क्या अब जस्तै अब कतिवटा नामले अब त्यो रेसियल हुन्छ नि त्यो अलिकति भए पनि डिस्क्रिमिनेसन हुन्थ्यो तर पनि केही बात छैन अब त्यो मेन्टालिटी त मान्छेको जाने होइन होइन अब एजुकेसन वाइज अब डेभलपमेन्ट वाइज चाहिँ अब त्यो हटाउनु पऱ्यो डिस्क्रिमिनेसन अब त्यो नर्थ इस्टको लागि डिस्क्रिमिनेसन त्यो अलवेज हुन्छ क्या अनि त्यो अब अन्डर डेभलपमेन्ट भएर पनि होला अब हामी एकाडेमिकली पनि अलिकति ब्याकवर्डै छ अहिलेसम्म मलाई त्यस्तो लाग्छ त्यस कारणले अब हाम्रो जुनियर्सहरूलाई हाम्रो अब युथहरूलाई पनि म एन्करेजमेन्ट गर्न चाहन्छु कि अब एडुकेसन वाइज पनि अलिकति एकाडेमिकली इम्प्रुभ भयो भने अब हामीलाई त्यसमा पनि डिस्क्रिमिनेट हुँदैन होला सायद इन फ्युचर अब भारत स्वतन्त्र भएको दिन 15 अगस्त 1947 अब पहिला चाहिँ अब यो हामी सबै मिलेर भव्य रूपमा आलेमा मनाउँथ्यौँ आलेग्राउन्डमा म पनि जान्थेँ म पनि त्यहाँको त्यो एकदम भोलिन्टियर भएर नै काम गर्दै आएको अहिलेसम्म है 15 अगस्तको योपालि चाहिँ अब यो पेन्डेमिकले गर्दाखेरि हामीले अब सानो रूपमा बिहान झन्डा मात्रै उयो गऱ्यो अफिसमै त्यो आलेमा त्यो पहिला जस्तो त्यस्तो ठुलो भव्य रूपले चाहिँ हुँदैन योपालि चाहिँ नाम चाहिँ मलाई याद भएन अहिले चाहिँ हो इन्द्रेनी थापा हजुर त्यस्तो थुप्रो थियो हाम्रो नेपाली वीर गोर्खे वीर जवानहरू पनि त्यही हो वन्दे मातरम भन्यो लयसँगै त होस् गीत गाउनु चाहिँ ट्याक्कै आउँदैन मलाई हो अब लयसँगै त गाइदिँदा होला उसको नाम डक्टर अडिबहादुर गुरुङ होला सायद अब त्यति बेला चाहिँ अब 15 अगस्त आएपछि अब एकदमै स्वतन्त्र फिल हुन्छ नि आफूलाई नै अब त्यस्तो कति वर्ष चाहिँ अङ्ग्रेजहरूको उयसमा बसेर शासनमा बसेर आफू इन्डिपेन्डेन्स हुनु पाएको नि त 15 अगस्त 1945 दिन त्यस्तो त अब त्यही हो अहिले के भन्नु खै यसो गयो यता गयो त्यस्तो हामी इन्डिपेन्डेन्स भएर पनि इन्डिपेन्डेन्स त फिल गरेको छैनौँ किनभने अब एउटा भ्याकेन्सी आउँछ कामको भ्याकेन्सी आउँछ त्यो इन्डिपेन्डेन्ट रूपले कसैले पाउँदैन क्या त्यो चेपा चेप नेताको मान्छे आफ्नो त्यस्तो चाहिँ नहुनुपर्ने दार्जिलिङमा हजुर हाम्रो त्यही चल्दैछ अब नेताको भान्जाले काम पाउनै पऱ्यो गभर्मेन्ट स्कुलमा सर छ भने उसको नाति पनातीसम्मले नै पाउनै पऱ्यो त्यही स्कुलमा त्यस्तो चल्दैछ अहिले त्योहरू चाहिँ नहुनुपर्ने जो एलिजिबल छ तिनीहरूलाई दिनुपर्ने हो नि त त्यो चाहिँ त्यो रोकेर चाहिँ आफ्नो उयो गर्दैछ नि त्यो के भन्छ भाइचारा समथिङ दर्शकबिन तपाईँहरूले सुनिहाल्नुभयो दार्जिलिङ पहाडका विभिन्न स्थानका आम नागरिकहरूले
स्वतन्त्र दिवस विषय लिएर उहाँहरूको दृष्टिकोण कस्तो थियो त र आऊ अब हामी सिलगढी साथै तराई क्षेत्रका आम नागरिकहरूको स्वतन्त्रता दिवस बारे लिएर उहाँहरूको मन्तव्य के कस्तो रहेछ। 15 अगस्तको दिन हामीले स्वतन्त्र पाएका थियौँ। स्वतन्त्र माने खाना लाउन घुम्दा डुल्दालाई मात्र होइन, सबै भारतवासीहरूको एउटा अधिकारको कुरा हो त्यो, जुन संविधानले चाहिँ दिन्छ। सर्वप्रथम भारतवर्षमा संविधान जब बनिएको थियो त्यसमा हाम्रो गोर्खे प्रतिनिधित्व गर्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँ डम्बरसिंह गुरुङ हुनुहुन्छ। अनि संविधानमा जसले संविधान यहाँ बनायो डक्टर बिआर अम्बेडकर, उहाँ 1950 जुन संविधान पास भयो त्यसमा सिग्नेचर गर्ने हाम्रै गोर्खे सन्तानमा एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँ अलिबहादुर गुरुङ हुनुहुन्छ। र हामी आउँदो यस भारतवर्षमा स्वतन्त्रता दिवसलाई धुमधाम मनाउनेछौँ भन्ने हामी सबैलाई आह्वान गर्दछौँ। हाम्रो गोर्खे गान्धीजीको नाम हो दलबहादुर गिरी। हाम्रो युवाहरूले के चाहन्छ करप्सनबाट आजादी आजादी होस्। हाम्रो भारतलाई ब्रिटिसहरूदेखि त लिखित पायो आजादी, तर हाम्रै सोचहरूदेखि हाम्रै घर परिवारदेखि हामीले आजादी पाएको छैनौँ। मेन कुरा त जब हामी एउटा छोरी मान्छेले 7 बजीदेखि बाहिर ननिस्किनु भन्छ त्यसमा पनि कुनै स्वतन्त्रता हामी देखेन। अन्त अझै रेपहरू भइरहेको छ, त्यो चिजहरूदेखि हामी स्वतन्त्रता पाएको छैन। त्यो मान्छेको न्यारो माइन्डेडहरू अझै पनि छ यो देशमा, र त्यो चिजदेखि चाहिँ अब स्वतन्त्रता पाउन चाहिँ जरुरी छ। अलिकति मान्छेले ठुलो विचार गरेर सोचिदियो भने राम्रो हुन्छ।